यसै फागुन 19 गते शुक्रबारदेखि देशैभरिको सिनेमा घरहरूमा नेपाली दुई चलचित्रहरूको महाभिडन्त भयो। नेपाली चलचित्र 2.0 छड्के र छक्का पन्जा 4 एकसाथ प्रदर्शनमा आएको हो। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा बनेको चलचित्र 2.0 छड्केमा अभिनयको जादु छरेर सबैको मनमा बस्न सफल भएका चर्चित कलाकार अनमोल केसीको अभिनय रहेको छ। त्यस्तै गरी हेमराज विशेले निर्देशन गरेको चलचित्र छक्का पन्जा 4मा आफैमा ब्रान्ड बनेका दीपकराज गिरी र दीपाश्री निरौलाको मुख्य अभिनय रहेको छ। उता 2.0 छड्केमा अनमोल सँगै रोबिन तामाङ, कमलमणि नेपाल, देव कुमार श्रेष्ठ, सिर्जना सुब्बा, रेसा आले मगर, सन्तोष मिदार, इफान अली, निगम श्रेष्ठ, चिरञ्जीवी अधिकारी लगायतको अभिनय रहेको छ। यता दीपककै कथा रहेको छक्का पन्जा 4मा दीपक र दीपासँगै केदार घिमिरे माग्ने बुढा, निर्मल शर्मा गैंडा, बुद्धि तामाङ, बेनिसा हमाल, मलिना जोशी, लुनिभा तुलाधर, सुषमा निरौला, वेदना राइत र राज आचार्य लगायत देखि विभिन्न कलाकारहरूको अभिनय रहेको छ। दुई चलचित्रले एकसाथ प्रदर्शनमा ल्याएर भएको महाभिडन्तमा चलचित्र पक्षले आफूहरूले दर्शक पाउने दावी गरिरहेका थिए, किनकि अनमोल एउटा आफैमा ब्रान्ड बोकेका कलाकार हुन् जसले अहिलेसम्म अभिनय गरेको कुनै पनि फिल्म फ्लप भएको छैन। त्यसैले पनि निर्माताहरू ढुक्क थिए। त्यस्तै गरी दीपक र दीपाको समूहले निर्माण गर्ने चलचित्र प्रति दर्शकहरूको चासो अग्रपन्थीमा जहिले पनि हुने गरेको छ, त्यसैले आफूहरूले नै दर्शक पाउने उनीहरूको पनि दावी रहेको थियो। शुक्रबार प्रदर्शनमा आएपछि दुवै चलचित्रको महाभिडन्तको चर्चा चलेकै समयमा अधिकांश दर्शकहरूले छक्का पन्जा 4लाई रोजाइमा पारे। यसै क्रममा हेटौँडा 4 नारायणी मलको एनएस सिनेमा हलमा फागुन 19 गते शुक्रबारदेखि 2.0 छड्के र छक्का पन्जा 4 एकसाथ प्रदर्शन भइरहँदा पनि छक्का पन्जा 4लाई नै रोजाइमा पारेका थिए। केही फ्यानहरूले 2.0 छड्के रोजाइमा पारे पनि कथावस्तु र अभिनय खल्लो भएको भन्दै मध्यान्तर पछि बाहिरिएका थिए। यता छक्का पन्जा 4मा दर्शक कोचाकोच थियो। त्यसैले यो महाभिडन्तमा छक्का पन्जा 4ले बक्स अफिसमा बाजी मार्ने प्रबल सम्भावना रहेको छ। त्यसो त यसै चलचित्रको विषयमा हामीले केही जानकारी लिनका लागि नारायणी मलमा रहेको एनएस सिनेमा हलमा पुगेका थियौँ र दर्शकले पनि छक्का पन्जा 4लाई नै रजाइमा पारेका थिए। आउनु लाग्यो दर्शक त मुभी कस्तो लाग्यो? राम्रो लाग्यो। मुभीले कस्तो मेसेज दियो? राजनीतिको बारेमा। मुभी कस्तो लाग्यो? राम्रो छ। अरे भन्दिनुस् त कस्तो मेसेज? राजनीतिक सम्बन्धित। मुभी कस्तो लाग्यो? नेपालको यो राजनीति परिवेश रेटिङ दिनु पर्यो भने 10मा कति? यो चाहिँ मैले 10मा 10 हो सही। नेपालको राजनीतिको विसङ्गतिको विरुद्धमा एकदम सही छ यो। थ्याङ्क यू सो मच। मुभी कस्तो गएको पत्तै भएन। रेटिङ दिनु पर्यो भने 10मा कति? 10 र 10। मुभी कस्तो लाग्यो? एकदम दामी। मुभीले कस्तो मेसेज दियो? अरे बताइदिनु त कस्तो मेसेज? बबाल छ, बबाल छोड्नुस्। मुभी कस्तो लाग्यो? राम्रो छ, एकदम राम्रो, बबाल छ, बबाल। मुभीले कस्तो खतरा दामी। मुभीलाई रेटिङ दिनु पर्यो भने 10मा कति? 9। मुभी कस्तो लाग्यो? मुभी एकदम राम्रो छ। मेसेज दिन खोजेको यो राजनीतिक पोलिटिकल बारेमा दिनु खोजेको छ, जुन हिसाबले यो राजनीतिको घेराबन्दीहरू छ त्यसको लागि बताउनु खोजेको छ, एकदम राम्रो छ। मुभी कस्तो लाग्यो? एकदम राम्रो। मुभीलाई रेटिङ दिनु पर्यो भने 10मा कति दिनु? 10मा 9। छक्का पन्जा 4 कस्तो लाग्यो? हेरुन्जेल रमाइलै छ। कस्तो मेसेज दिनु? अब यो पोलिटिकल मेसेज ठिकै छ। थ्याङ्क यू सो मच। मुभी कस्तो लाग्यो? राम्रै लाग्यो। रेटिङ दिनु पर्यो भने 10मा कति? थोरै भन्नु मेसेज बुझ्न सबै कुरा बुझेँ होइन, तर लास्टमा मैले केही बुझिनँ, के भयो के नभयो इन्डिङै थाहा पाएन। रेटिङ दिनु पर्यो भने 10मा कति? 10मा 10 दिन्छु म। मुभी कस्तो लाग्यो? एकदम राम्रो। रेटिङ दिनु पर्यो भने 10मा कति? म त 100मा 100 हो। अभिनय कसको राम्रो? हजुर, अभिनय एक्टिङ
एकदमै राम्रो अब छक्का पञ्जा 5 त आउनै पर्छ थैंक यू सो मच फ्रॉम माय हार्ट मुभी कस्तो लाग्यो राम्रो छ रेटिङ दिनु पर्यो भने 10 मा 10 मा 9 थोरै भन्दिन न मुभीले कस्तो म्यास राजनीतिको बारेमा छ मुभी कस्तो लाग्यो मुभी कस्तो लाग्यो राम्रो लाग्यो कस्तो मेसेज दिन खोज्यो मुभीको बारेमा थोरै भन्दिन के बुझ्नु भयो एकदम राम्रो अझै आइरहछ जस्तो लागिरहेको थियो सकिहाले रेटिङ दिनु पर्यो भने 10 मा कति 10 मा 10 है मेरो त यहाँलाई कस्तो लाग्यो एकदम राम्रो रमाइलो छ एकदम व्यङ्ग हानेको छ राजनीतिलाई एकदम राम्रो छ स्थिति अनुसार मिलाएर राम्रो छ थ्याङ्क यू सो मच मुभी कस्तो लाग्यो राम्रो छ एकदम राम्रो मेसेजको बारेमा भन्दिन के बुझ्नु ए राजनीतिको एकदम इन्टरटेन मुभी कस्तो लाग्यो एकदम दाम रेटिङ दिनु पर्यो भने मुभीलाई 10 मा कति रेट खानै भएन मुभी कस्तो लाग्यो एकदम राम्रो मुभी कस्तो लाग्यो कस्तो लाग्यो भन्देऊ त राम्रो छ भन्देऊ राम्रोको बारेमा थोरै भन्दिन के बुझ्नु भयो यहाँले नभन्दि अब त भयो मुभी कस्तो लाग्यो एकदमै राम्रो छ रेटिङ दिनु पर्यो भने 10 मा कति 10 मा 9 सो मच मुभी कस्तो लाग्यो सरी ठिकै छ मुभीको मेसेजको बारेमा भन्दिन हिडन मेसेज त्यो अहिलेको राजनीतिको बारेमा हो होइन राजनीतिको बारेमा एकदम राम्रो छ के बुझ्नु एकदम यो राजनीतिमा कस्तो हुन्छ सबै छ होइन जे होस् नेपाली राजनीतिको एकदम ठेट छ के हेर्नै पर्ने रेटिङ दिनु पर्यो भने 10 मा कति दिनु 10 मा 10 है ओके सो मच ल मुभी कस्तो लाग्यो राम्रो छ यहाँलाई कस्तो ठिकै हो तर इन्डिङ राम्रो भएन रेटिङ दिनु पर्यो भने 10 मा कति रेट दिनु 10 मा 7 सम्मकोमा सबैभन्दा नराम्रो लाग्यो मुभी कस्तो लाग्यो एकदम राम्रो छ म्यासेजको बारेमा भन्नु न के बुझ्नु भयो अब राजनीतितिरको छ होइन सब राम्रै छ रेटिङ दिनु पर्यो भने कति 9 मुभी कस्तो लाग्यो मुभी राम्रो छ पारिवारिक फिल्म छ जो कोहीले पनि परिवारको माझमा आएर जो कोहीले पनि हेर्न सक्ने अब यसमा चाहिँ त्यो जुन एउटा जुन सुरुमा चाहिँ गुन्डा उसको चाहिँ एउटा चरित्र हुन्छ त्यसबाट चरित्रबाट ऊ बिचमा सुध्रिएको छ र फेरि पछि पनि उही उसको अलिकति चरित्र चाहिँ अब केटीहरूप्रति होइन नारीहरूप्रति अलिकति चाहिँ बढी चाहिँ लोयल भएको र त्यसमा घरमा अर्को घरमा श्रीमती हुँदाहुँदा पनि अर्को सम्बन्ध राख्न खोजेको र यसले गर्दाखेरि चाहिँ अलिकति फिल्ममा अलिक ट्विस्टहरू बिचमा दुई तिनवटा स्टेपमा चाहिँ ट्विस्टहरू आएको पनि हामीले पायौँ होइन फिल्म समग्रमा फिल्म राम्रो छ सफलताको शुभ एक्टिङ वाइज हेर्नुपर्दा कसको एक्टिङ अभिनय एकदम मलाई यो बेनिसा हमाल अहिलेसम्म यो छक्का पञ्जा सिरिजमा आएको मैले थाहा छैन बेनिसा हमालको एक्टिङ एकदम राम्रो छ उसको अभिनय राम्रो छ कला कौशल सबै राम्रो छ लुक्स उसको राम्रो छ र एक्टिङमा त दिपराजगिरी सधैँ पर्फेक्ट नै हो विगतदेखि तितो सत्यदेखि नै उहाँको अब्बल एउटा चाहिँ एउटा एक्टिङ पनि र अर्को कुरा उहाँको कथावस्तुहरू उहाँको चाहिँ फिल्मप्रति पस्किने उहाँको शैलीहरू त्यो बेलादेखि अब्बल थियो उहाँ एउटा चाहिँ महान कलाकार हो र उहाँले चाहिँ फिल्म राम्रो निर्माण गर्नुभयो रेटिङ दिनु पऱ्यो भने 10 मा कति रेट दिन चाहन्छु 10 मा यो फिल्म यो फिल्मलाई मैले 10 मा 9.5 दिन्छु थ्याङ्क यू सो मच हस् धन्यवाद